त्यस्तो हुन्छ। नेपाली बोल्न आउँछ? नमस्ते नमस्ते। भात जीवन जीवन सुन न, भात आयो? भात आयो? अनि भाइ के गरिरहेछ? भाइ के गरिरहेछ? भाइ सुतिरहेछ? भाइ हो? ए अनि अनि घर नजानी उता चितवनमा? चितवन जान मन लागेको छैन? जाने? अनि बाबा चाहिँ बाबाले फोन गर्दैन? बाबाले बाबाले फोन गर्दैन? गर्छ? गर्दैन? गर्छ? सिकाउने है, मम्मीले सिकाउने नि त्यहाँ फेरि बच्चाले बल्ल दिनु। गर्दैन? गर्छ होला। हजुर ए ल भोलि पर्सि फेरि जाने है, नेपाल जाने, प्लेन चढेर फेरि चितवन जाने है। हुन्छ? फेरि जाने हो। यहाँ त रमाइलो लाग्छ त्यहाँ अहिलेको ठाउँमा। अहिलेको ठाउँ त राम्रै छैन है। अहिलेको ठाउँ राम्रो छ? राम्रो छ? अनि बाजेले माया गर्नुहुन्छ? अहिलेको बाजेले, बोजूले बोलेको बुझ्छ त? तिमीले बोले नेपाली बुझ्दैन? अनि कुरा चाहिँ कसरी गर्ने? ल बसै गर्नु। भोलि पर्सि स्कुल पनि जानुपर्छ है। स्कुल पनि जाने अनि नेपाल पनि जाने है। ल ल ल ल जोया, ल अब मम्मीसँग कुरा गर्ने। बुझ्नुभयो कुरो? त्यो पैसा जहिले पनि मान्छेले पठाइरहन्छ, चिन्ता भएन है। अहिले यो जति कुरा गरे नि मान्छेले पैसा पठाउँदैन अरे। यत्तिकै मान्छेले पैसा पठाउँदैन है। अब जो मन भएको मान्छेले अब मम्मीको नाममा भयो भने पठाउँछन्। तर के भयो भने यहाँ धेरै मान्छेले शंका गर्यो। अब तपाईँले यो दिउँसो अहिले नै उज्यालो भएको बेलामा अलिकति राम्रोसँग देखिने गरी छोराहरू तपाईँको सबैको भिडियो खिचेर राख्नुहोस् है, सेन्ड गर्नुहोस्। अनि बिस्तारै मान्छेहरूले पठाउँछ। अनि आज नयाँ सिम कार्ड नै किन्नुहोस् है, जसरी पनि है। ल अनि अहिले फुर्सद भए उसमा आउनु न, पेजमा आउनु न। यहाँ पेजमा आउनु त कति गाली गरिरहेको छ मलाई मान्छेहरूले। हेर्न आउनु यता। ल भाइ।